नमस्कार दर्शकबिन, यहाँ स्वागत छ कार्यक्रम रूपान्तरमा। तस्मात् शास्त्र प्रमाणन्ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुं मिहारसि। गीताको 16औं अध्यायको 24औं नम्बरको श्लोकमा आज हामी आइपुगेका छौँ। यसबाट गीताको सम्पूर्ण 16औं अध्यायको सम्पूर्ण श्लोकहरू सिद्धिन्छ। ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तुं मिहारसि। भगवान श्रीकृष्णले के भन्नुभएको छ भनेदेखि अर्जुनलाई, हे अर्जुन, अब तिमी के जान भनेदेखि तिमीले चाहिँ कर्तव्य अकर्तव्यको बारेमा के काम गर्ने के काम नगर्ने भन्ने बारेमा चाहिँ शास्त्रलाई प्रमाण मान र शास्त्रले दिएको निर्देशअनुसार कर्म गर र यसअनुसार कर्म गर्यो भनेदेखि चाहिँ तिमी गलत कर्म गर्दैनौ र यसै अनुसार तिम्रो जीवन चल्दछ भनेको छ। योभन्दा अगाडि पनि यतैर विमुक्त कौन्तेय तमद्वारा स्त्री भिन्न र भनेर अर्को श्लोकमा पनि शास्त्रकै बारेमा कुरा आएको थियो। हिजो पनि यसमा हामी थोरै चर्चा गरेको थियौँ, आज पनि थोरैमा चर्चा गर्न चाहन्छु। शास्त्र भनेको त्यो चिज हो जुन हिजो गरिसकेका कुराहरू एउटा विधि विधान, एउटा कसैले पत्ता लगाइसकेको छ, कसैले थाहा पाइसकेको छ, त्यो विधि विधानबाट चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि हामीलाई गाह्रो हुँदैन। जस्तो मैले यसको एक्जाम्पल दिन पर्दाखेरि औषधि खान पर्यो, आयुर्वेदको एउटा सिद्धान्त छ, कुन समयमा खाने, कति खाने, त्यो मात्रा जान्यो भनेदेखि, त्यो टाइम जान्यो, त्यो औषधिको कुरा जान्यो भनेदेखि दुःख पाउनु पर्दैन। र तपाईँको चाहिँ औषधि चाहिँ आयुर्वेदको पनि त्यस्तो नियम छ, एलोपेथीको त्यस्तो नियम छ हैन। तपाईँको अरू कुराहरूमा पनि एउटा विधान हुन्छ। मोबाइल चलाउनुको पनि एउटा विधान छ, कसरी चलाउने, कुन थिच्दा के हुन्छ, कसो गर्दा कस्तो हुन्छ भने त्यो शास्त्र हो। जुन तपाईँलाई विधि विधानबाट अगाडि बढ्नु चाहिँ जुन निर्देश गरिएको छ त्यो शास्त्र हो। त्यो भएको हुनाले शास्त्रले बताएअनुसारको काम गर्यो भने तीनटा चिज हुन्छ भन्नेको छ। एउटा कुरा यो लोकमा सुख हुन्छ, दोस्रो कुरा त्यो मान्छे सिद्धितर्फ यात्रा गर्छ, र तेस्रो कुरा त्यहीबाट परम गतितिर यात्रा गर्न सक्छ। त्यो भएको हुनाले शास्त्रबाट निर्दिष्ट गरेका कुरालाई गर्दाखेरि चाहिँ जीवनमा दुःख पाउनु पर्दैन भन्ने कुरा चाहिँ गीताको 16औं अध्यायको 24औं नम्बरको श्लोकमा भगवान श्रीकृष्णले बताउनु भएको छ। त्यसैले कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना अति विशिष्ट व्यक्तित्व हुनुहुन्छ। मैले धेरैजना मान्छेहरूलाई हजुरलाई बोलाउँथेँ, यसै क्रममा यसै श्रृङ्खलामा चाहिँ उहाँलाई हामीले भेट्न पाउनु हाम्रो लागि पनि एउटा सौभाग्यको कुरा हो। उहाँ हुनुहुन्छ डाक्टर नारायण गौतम। उहाँ त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागको विभागीय प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर यहाँ स्वागत छ कार्यक्रममा। धन्यवाद। अब सुरुवात चाहिँ कहाँबाट गरौँ भने महाजनो येन गत सपन्ता भनेर युधिष्ठिरले भन्नुभएको थियो। महाजनहरू जुन बाटो हिँडे त्यही बाटो हिँड्ने भनेर चाहिँ अब कोभिड-19 को समय थियो। यो बेलामा चाहिँ यहाँको दिनचर्या दैनिकी कसरी बितिरहेछ? धन्यवाद विदुरजी, साथै मेगा टेलिभिजन परिवार। अब कोभिड-19 को सन्दर्भमा चर्चा गर्दा ज्यादै संसारकै लागि ज्यादै कष्टकर भयो। धेरै नागरिकहरूको चाहिँ नै अकाल मृत्यु भनौँ, हुन त अकाल मृत्यु हुँदैन, तैपनि अकाल मृत्यु भयो, दुःखद कुरा हो। हामीले अरू संसारका मानिसहरू जसरी यापन गरे त्यसै गरी हामीले पनि के भने सतर्क रहेर सकभरसँग आफ्नो कर्मका निरन्तर गऱ्यौँ। किनभने कर्म छोड्यो भने फेरि अर्को समस्या आउँछ। आफ्ना कर्महरूलाई निरन्तर दिँदै निरन्तर अगाडि बढाउने सन्दर्भमा सतर्कतापूर्वक हामीले चाहिँ कोभिडलाई चाहिँ अब पार गऱ्यो भन्न मिल्दैन। अझै यसको चाहिँ इन्डिङै भएको छैन, भर्खर बल्ल चाहिँ खोप सुरु भएको छ होइन। हामी कहाँ त्यो पनि आइसकेका छैन। त्यसैले यसको यता अन्तिम अवस्था कुन हो, कहिले हो भन्ने कुरा छैन। कुनै पनि रोगको अन्तिम अवस्था यो भन्ने कुरा संसारका कुनै पनि वैज्ञानिकहरू अथवा चाहिँ कुनै गुरुहरूले बताउन सक्ने कुरा रहेन। त्यसैले रोग भन्ने कुरा जीवनको गति छाउन्जेलसम्म यो संसार परिवर्तनशील छ। त्यसैले रोग निरन्तर केही न केही रोगहरू रूपान्तरित भएर आइरहन्छन्। अहिले हामी कहाँ संसारमा कोभिड-19 आएको छ। यसले मलाई लाग्छ यो बिस्तारै यो पनि फेरि कम भएर जाँदै गएला, फेरि अर्को आउला। त्यसैले हामीले यसलाई चाहिँ जो राज्यले जुन विधि विधान बनायो त्यसलाई अनुकरण गर्दै हामीले चाहिँ आफू सचेत रहेर कमसेकम यसमा एउटा कुरा के भने हिजोको दिनमा हाम्रा ऋषिहरूले के भन्नु भने ऋषिहरूले त ज्यादै साधक हुनुहुन्छ, त्रिकाल स्नान गर्नुभयो। हामीले त्यो गर्न सकेनौँ। कमसेकम सके 2 काल नभए 1 काल त हामी बिहान कमसेकम उठेर हामी प्रातःकालमा मजासँग स्नान गऱ्यौँ। स्वस्थ रहेपछि सफा सुग्घर भएपछि रोग अटोमेटिक बाहिरबाट आक्रमण गर्ने रोगहरू लाग्दैन। अब अहिले संसारमा के छ भने तपाईँको महिनामा एकचोटि उसले हात धुन्छ, महिनामा एकचोटि शरीरमा खुट्टाएर समय शरीरले पानी पाउँदैन। त्यस्तो स्थितिमा ल तिम्रो साबुन पानीले हात धो भन्दा उनीहरूले हामीले सिकाउनु के अर्थै रहँदैन कि। हामी त दिनको 3-4 पटक भनौँ न, हामी बिहान पनि साबुन पानीले हात धुन्छौँ, साँझ पनि हात धुन्छौँ, दिउँसो पनि पऱ्यो भने धुन्छौँ।
हामी स्नान गर्छौँ मजासँग, त्यो सन्दर्भमा चाहिँ यो साबुन पानीको सन्दर्भ चाहिँ हाम्रो लागि लागु हुँदैन। तर अब राज्यले संसारले साबुन पानी उपयुक्त वस्तु हो, साबुन पानीले हात धोएर अगाडि काम गरेर खाँदा इत्यादि गर्दा कहीँ कुनै वस्तु पर्छ गर्दा भन्दाखेरि त्यो पनि ठिक छ, त्यो पनि राम्रो छ, त्यसैलाई हामीले आत्मसात गर्नु भएको छ। गुरु अब ठ्याक्कै म कहाँबाट सुरु गर्न चाहन्छु भने तपाईँ त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागको प्रमुख पनि हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, 30 वर्षदेखि तपाईँले पढाइरहनु भएको छ, प्राध्यापन गरिरहनु भएको छ। अब तपाईँ संस्कृत, तपाईँको पिएचडी पनि संस्कृत साहित्यमै भएको हुनाले अब एउटा कुरो के जान्न खोजेको भने वैज्ञानिक एउटा कारण चाहिँ यो कारणले भनेर अझ अनुमान गरिरहेछन्, कोभिड आयो भनेपछि नि यो महामारी जुन आइरहन्छ नि, यो महामारी यस्ता यस्ता खालका रोगहरू आउनुको कारण चाहिँ के रहेछ? हामीले अहिले गीताको श्लोक पनि शास्त्रकै कुराहरू गरिरहेको थियौँ, शास्त्रले चाहिँ के भन्दो रहेछ गुरु, महामारी किन आउँदो रहेछ? अब यसो छ, अहिले हामीले शास्त्रको कुरा गरेर महामारी यसरी आउँछ भन्यौँ भने फेरि अहिलेको समाज ज्यादै चाहिँ नेगेटिभ भएर गएको छ। हजुर, शास्त्रै नमान्ने समाज छ। तर के भने हामीले विधि विधानलाई मान्न छोड्यौँ कि विधि विधान भनेको शास्त्र हो। हजुर, त्यो ज्ञान हो। हजुर, विज्ञान पनि त्यसैलाई भन्छन्। आजकल हामीले के भने जे लोकमा बाहिर छ र देखिन्छ त्यसलाई चाहिँ मान्ने, जो अन्तर जुन निहित कुरा हो, जुन गहन कुरा छ, जसले हामीलाई मार्ग निर्देश गर्छ। अघि तस्मात् शास्त्रम प्रमाणम त्यो भन्नुभयो तपाईँले, ती प्रमाणहरू जुन त्यसलाई आधार नमान्ने हाम्रो परम्परा भएको हुनाले यस्ता रोगहरू आइरहन्छ। त्यहाँ पनि त आखिर हामीले सुरुमा के सुन्यौँ भने चाइनामा अखाद्य वस्तु जुन जीवहरूको हत्या गरेर यसरी खाइयो नि, त्यहाँबाट त्यो रोगको उत्पन्न भयो, त्यो रोग उत्पन्न भयो भन्ने हामी सुन्यौँ। सत्य त्यही नै हो भने हाम्रा ऋषिहरूले के भन्नुभयो भने हेर तिमीले खानपानमा ध्यान देऊ है, तिमीले खानपानलाई चाहिँ हेलचक्राइ गर्यो भने तिम्रो जीवन बर्बाद हुन्छ। तिम्रो मात्रै होइन, तिम्रो आसपासका जति पनि छन् छरछिमेकीहरू, परिवार, सारा सबैलाई त्यसले प्रभाव गर्छ भनेर भन्यो। अहिले पनि हामी गाउँ सामान्य भनौँ न मद्यपान गर्नु हुँदैन भन्छौँ, कसैले मद्यपान गरेर सारा घरभरि बाहिर हल्ला गर्दै हिँड्छ, एकदमै त्यसले कहीँ न कहीँ डिस्टर्ब गर्छ, उसको सम्पत्ति पनि नोक्सान भइरहेछ, उसको शरीर बर्बाद भइरहेको छ। त्यसै गरी स्मोकको कुरा गर्छौँ, हामीले स्मोक नगर्नु भन्छौँ, स्मोक गर्छ उसको सारा चाहिँ भित्र कलेज सब जडले बर्बाद भइरहेको हुन्छ। त्यसैले चाहिँ नि यो सबैभन्दा रोगको मूल जड भनेको चाहिँ नि खानपान, हाम्रो आहार विहार हुन्। चाहे हामीमा भनौँ चाहे पश्चिमा जगत भनौँ, जहाँ खानपानको जब गलत सुरुवात भयो त्यहाँदेखिबाट रोग चाहिँ प्रारम्भ हुन्छ। र यो कोभिड पनि त्यही हो, खानपानलाई नियन्त्रण नगर्दा आफूलाई ज्यादै हिंसक बनाउँदाखेरि यस्ता रोगहरू आए। एउटाले त्यो हिंसक प्रवृत्ति देखायो, त्यसको फल चाहिँ नि लाखौँ होइन करोडौँले भोगे। अब गुरु दुःख दुनियाँले पाए। जस्तो एउटा कुरा नि, हामी पूर्वीय सभ्यताको एउटा केन्द्र भूमि, हामी गुरुदेश भन्छ होइन, नेपालको भूमि थियो। इन्डियन सन्तहरू के भन्थे भने हामी साधना गर्दाखेरि नेपालको माटो टेकेन भने हाम्रो साधना सिद्ध हुँदैन, यो देवभूमि होइन, तपोभूमि। आज यो स्थितिमा आउनुको कारण चाहिँ के हो त गुरु? आज हामी रोगबाट, दरिद्रताबाट, चारैतिरबाट घेरिरहेछौँ। त्यो जनक, त्यो ऋषि महर्षि बसेको ठाउँ, तपस्या गरेको ठाउँका बासिन्दा हामी आफै पीडित हुनुको कारण चाहिँ के? ज्यादै राम्रो, यो ज्यादै सान्दर्भिक हो, तर सान्दर्भिक हो समाजले मान्दैन चाहिँ। दुर्भाग्य त्यहीँबाट सुरु भयो। ऋषि भनेका त्यतिखेर ऋषिहरू, त्यसपछि मुनिहरू, हाम्रा पुर्खाहरू चाहिँ आउनुभयो। ऋषिहरूले जुन लोकको कल्याणको निमित्त जुन मार्गहरू बनाउनु भयो नि, बाटाहरू बनाउनु भयो, उपायहरू बताउनु भयो, ती उपायहरूलाई हामीले आत्मसात गर्दै गरेनौँ, उहाँहरूलाई हामीले नेग्लेक्टै गऱ्यौँ। ऋषिको पनि मतलब छैन, मुनिको पनि मतलब छैन, कुनै साधकको पनि मतलब छैन, ज्ञानको मतलबै छैन। त्यस्तो भएपछि अहिले हाम्रो तपाईँले भन्छ हाम्रो जुन गरिबी जुन अवस्था छ, यो दुर्भाग्य लाग्छ मलाई। संसारको सबैभन्दा राम्रो प्रकृतिको वरदान भनेको नेपाल राष्ट्र हो, एकदमै, जहाँ संसारमा नपाइने ती चाहिँ सारा ती वातावरणको जुन पर्यावरणीय जुन सौन्दर्य हो त्यो नेपालमा पाइन्छ। तर यसलाई हाम्रा शासकहरूले सदुपयोग गर्न सकेनन्। सामान्य नागरिकले यो बनाउने कुरा हुँदो रहेछ। नागरिकले त राज्यले जे व्यवस्था गर्यो त्यो व्यवस्था गरेका ती सारा चाहिँ आफूले दिने कर इत्यादि ती कुरा नागरिकले गर्ने हुन्। सबै नागरिकले राष्ट्र बनाउने होइन रहेछ। त्यसको नीति निर्देशन गर्ने शासकहरूले छ। शासक कस्ता भइदियो भने ज्यादै करप्टेड, ज्यादै स्वार्थलाई मात्रै हेर्ने, निज स्वार्थमा रमाउने र लोकको कल्याणको मार्गलाई नअप्नाउने। के ऋषिहरूले तिमीले हेरे, तिम्रो स्वार्थ नहेर, लोक हेर भने ऋषिले भन्नुभयो। हजुर, हाम्रा शासकले लोक होइन है, म हुँ, पहिले म भन्नुपर्छ, म भनेपछि मलाई अरू भन्छ भन्नेतिर लागेको हुनाले अहिले यो दुर्गति भएको। हेर्नुहोस् त ऋषिले कसरी भन्नुभयो, रामले चाहिँ नि आफ्नी धर्मपत्नी अर्धाङ्गिनीलाई एउटा त्यो धोबीको वचनलाई लिएर, त्यो धोबीको वचन पनि प्रतिनिधिमूलक हो है, त्यसैले उसको वचनलाई मैले मान्नुपर्छ भनेर आफ्नी सहधर्मिणी, आफ्नो जुन हृदयकी
त्यस्तो चाहिँ नि प्रिय जुन आफ्नो पत्नीलाई अहिले त्याग गर्नु पर्यो त्यो लोकको कल्याणको निमित्त। हिजो त्यो अवस्था थियो, अहिले त्यो होइन। अहिले त के भने सबै मैले हाम्रो कवि लेखनाथले भने जस्तै म खाऊँ मै लाऊँ अरू सब मरन दुर्वालाहरू बस, त्यस्तो खालको प्रवृत्तिको कारणले यो अवस्था आएको। नभए नेपाल चाहिँ साँच्चैको संसारको स्वर्ग हो। पर पकाराए पुण्याए पापाए परपीडन भन्ने भाव हराएर गयो। अब छैन। अब त के भने हाम्रा ऋषिहरूले त्यस्तो कल्पना गर्नुभयो, हाम्रा शासकहरूले के गर्नु भने जति पनि मैले लिनुपर्छ फेरि पनि मैले आउनुपर्छ। एकछिनलाई माने एकजना हाम्रो कुनै एकजना प्रधानमन्त्री भइसक्यो भने त्यसलाई फेरि त सत्ताको पदवी के को लोभ भन्नुहोस् त? अर्काले खाए हुँदैन। यो जीवन त सधैँभरि थाहै त होइन नि, शाश्वत त होइन नि। तपाईँ आज तपाईँले गर्नुहुन्छ, भोलि अर्काले गर्छ, निकपछि अर्काले गर्छ। यो त निरन्तर चलिरहने यो प्रक्रिया हो, यो पद्धति हो, यो संसार हो, यो चक्र हो। जतिखेर पनि मैले मात्र लिनुपर्छ भन्ने स्वभाव ज्यादै निकृष्ट र स्वार्थी स्वभावले गर्दा हाम्रो मुलुकको यो अवस्था भएको। नभए संसारमा नेपाल त यहाँले भने जस्तै लाइट अफ एसिया नेपाल बन्न सक्थ्यो ज्ञानको सन्दर्भमा। हाम्रो यसो तपस्या त्यो तपस्या गर्नुभएको हिमालको काखमा रहेर, गङ्गाका तीरमा र कौशिकी र गण्डकीको तीरमा रहेर त्यो साधना गर्नुभएको। आज त्यो साधनालाई देखाउने हाम्रो शासकहरू भइदिएन। ठिक छ। अब गुरु अर्को कुरा, तपाईँ त संस्कृत साहित्यमै तपाईँले पिएचडी गर्नुभएको, तपाईँ अब हुनु पनि त्रिभुवन विश्वविद्यालयको संस्कृतको केन्द्रीय विभाग प्रमुख पनि हुनुहुन्छ। आजकल त कस्तो आवाज आउँछ भने संस्कृत किन पढ्ने? आजकल होइन, केही पहिलाबाट संस्कृत त मृत भाषा हो, कामै लाग्दैन, केही पनि 2 पैसाको काम छैन यो भाषाले, केही पनि हुँदैन, किन पढ्ने? यो कामै छैन, यो भाषा पढेर केही पनि हुनेवाला छैन। अब यो मरेको भाषा पढेर के फाइदा हुन्छ र? संस्कृत भाषामा के नै छ र भनेर आवाजहरू उठेका छन् र यसको विरुद्धमा संस्कृत हामीलाई पढ्न पनि दिएन। हामी 5 कक्षामा पढ्दाखेरि संस्कृत अलिअलि पढ्दै थियौँ, पढ्न पाइएन। भला पछि रियलाइज गरेँ यही अन्तर्वार्तामा नि कयौँ मान्छेले गल्ती भयो त्यो कुरा भने रियलाइज गरे त्यो आफ्नो ठाउँमा छ। अब म भन्न चाहन्छु कि संस्कृत भाषाको महत्त्व जुन अरूले मृत भाषा भनिरहेछन् त्यो भनेको त्यसको काउन्टर कुरा के हो, यसको महत्त्व के हो, कहाँसम्म पुग्न सक्छ यो? अब ज्यादै राम्रो यो सान्दर्भिक हो। संस्कृत भाषा मृत भाषा हुँदै होइन। एउटा मूर्खले लहडी तालमा चाहिँ नि सतही रूपमा उसले चाहिँ नि मृत भाषा भन्यो। मृत भाषा भनेको कस्तो हुन्छ भने जुन भाषाको समाजमा संसारमा कहीँ पनि प्रयोग हुँदैन त्यस्तोलाई मृत भन्छ, जसको अस्तित्वै छैन भनौँ न, जसको अस्तित्व रहँदैन। उसको परिवार सदस्यले के आफ्ना पिता पुर्खाले सम्झन्छ भने सम्झे, नभए अरूले सम्झाएन नि। मृत भनेको मरेको, गएको, सिद्धिएको भन्ने अर्थ हो। अब अहिले संसारमा सबैभन्दा चाहिँ नि प्रयोगमा आएको भाषा भनेको संस्कृत भाषा। अहिले चाहे नेपाल भन्नु चाहे भारत, संसारका बरु नेपालमा संस्कृतको अवस्था ज्यादै दयनीय छ। अहिले युरोप, अमेरिका, बेलायतमा, तपाईँको चाइनामा संस्कृत यसरी तपाईँको त्यहाँ चाहिँ नि यसरी जुन तपाईँको चाहिँ पल्लवित भएर आएको छ। सारा मान्छेहरू अब संस्कृत नपढे त मेरो जीवनै छैन भन्ने समाज आइसक्यो। एकदमै त्यति मात्रै होइन, तपाईँ नासाका वैज्ञानिकहरूले अब आउने तपाईँको चाहिँ नि कम्प्युटरको भाषा संस्कृत हुन्छ भनेर 3 महिने कोर्स संस्कृत नासाका वैज्ञानिकहरूले गरिरहेका छन्। त्यस्तो भाषालाई मृत भाषामा के सुहाउँछ भने कि त्यति मात्रै होइन, जन्मेदेखि मृत्युसम्म हेर्नुहोस् है, केही अपवादलाई छोडेर। अब जस्तै एकछिनलाई मानौँ मैले जान्दै जानिनँ भने त मैले अब संस्कृत अरू भाषा पनि गरौँला, होइन भने जो जान्ने जो विज्ञहरू छन् जसका आफ्ना कुल पुरोहित गुरुहरू हुनुहुन्छ उहाँहरूले जन्मेको नारायणदेखि भन्न हामी संस्कृत त्यो मात्रै, हामी त संस्कृत भाषालाई के भन्छ संस्कारको भाषा हो। गर्भाधानदेखि लिएर भन्छौँ हामीले संस्कृत भाषाको प्रयोग गर्भाधानदेखि लिएर मृत्यु पश्चात पनि संस्कृत भाषाको प्रयोग हुन्छ। यस्तो भाषालाई मृत भाषा भन्ने त्यो कस्तो मान्छे होला भनौँ न। अहिले तपाईँको युरोपमा हेर्नुभयो भने ज्यादै गौरव लगाएर गदगद भएर आउँछ। हामी कहाँ संस्कृत यहाँ नपढ्ने, हेला गर्ने, पुस्तकालय जलाउने, संस्कृत भनेको विद्याहरू भन्ने छन्। विद्या भनेकै संस्कृत हो, अरू त काम चलाउ सारा हुन्। तर त्यसको ग्राभिटी नभए त्यसको महत्त्व नबुझेपछि जसले जे भने पनि हुँदो रहेछ। त्यही भएको नेपालमा यो विद्या अब हामीले हिजो चाहिँ नि पढ्न चाहेनौँ। अहिले नपढ्दाखेरि त्रिभुवन विश्वविद्यालय म छु, त्यहाँका अब सिनियर प्रोफेसर के भन्नुहुन्छ भने गौतम सर जीवनमा हामी धेरै कुरा भोग्यो, सारा चाहिँ मौज मजा पैसा कमाउने सारा भोग विलास, कुनै कुरा बाँकी रहेन। अब 50 वर्ष काट्यो, यसो कहिलेकाहीँ बिहान अब सधैँभरि त यति इन्डिया सधैँ सक्रिय त हुँदैन हेर्नुहोस्। अब त त्यसको पनि समय छ, शिथिल हुन्छन्। अब हामीले यसो बिहान उठेर नुहाएर मुख धोएर कमसेकम भगवान्को अगाडि देवता अगाडि केही बोल भन्दाखेरि हाम्रो मुख वाक्य बन्द हुन्छ नि हेर्नुहोस्, दुर्भाग्य पश्चाताप यहाँनिर छ। अर्थात् हामीले संस्कृत विद्या पढेनौँ, अब जान्न चाहन्छौँ, अझ पढ्न चाहन्छौँ, तर समय चाहिँ बितिसक्यो। ओके, त्यसैले यसको महत्त्व यो एकदमै छ। अब अर्को प्रसङ्ग रह्यो सर, जस्तो हजुर चाहिँ त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागको विभागीय प्रमुख भएर तपाईँले नेपालमा एउटा ऐतिहासिक काम गर्नुभएको छ। त्यो ऐतिहासिक काम भनेदेखि युगमा ब्याचलरमा
पिएचडी भन्छ नि 1 वर्षको कोर्स चाहिँ तपाईँको पालामा स्थापना भएको छ त्रिभुवन विश्वविद्यालयमा। त्यो योग पनि संस्कृत विभाग अन्तर्गतै राख्नु भएको छ। यो अत्यन्तै ठुलो काम गर्नुभएको छ। अब हामीले के जान्न खोजेको भनेदेखि त्यो 1 वर्षको कोर्स बाट कार्यक्रम स्टार्ट भएको छ, त्यो कसरी चाहिँ स्टार्ट भयो, त्यसमा कति चाहिँ तपाईँलाई गाह्रो भयो? 1 वर्षको गर्नुभन्दा बरु +2 बाटै उत्तर मध्यमाबाटै गर्न पाएको भए एसएलसी पास गरेका मान्छे सबैले पढ्न पाउँथे होइन। अब त +2 गरेर ब्याचलर पास भएकाले मात्र पढ्न पाएका छन्। त्यो किन त्यसरी हुनु भएन अथवा त्यसरी कसरी भयो, किन यसको चाहिँ सबै कुरा खोलिदिनुहोस् न। धन्यवाद। यो पनि ज्यादै राम्रो। अब संसारमा योगका विश्वविद्यालय भने योगको प्रारम्भ यो हिमालयका कन्दराहरूमा गुफाहरूमा हाम्रा ऋषि महर्षिहरूले यसको चाहिँ सुरुवात गर्नुभयो। यो साधनाको विषयलाई हामीले चटक्कै छोड्यौँ, बिर्स्यौँ। पछिल्लो समयमा योगको ज्यादै चाहिँ तपाईँको प्रभाव संसारभरि फैलिएर गयो। यसलाई फैलाउनुमा विशेष गरी रामदेवजी जो हुनुहुन्छ उहाँको भूमिका महत्त्वपूर्ण छ यसलाई प्रचार गर्नुमा। तर यो योगको प्रारम्भ पतञ्जलिबाट सुरु भयो नि। हजुर। यस्तो त्यो ज्ञानको जुन भण्डार हो, जुन साधनाको जुन वस्तु हो, त्यसलाई चाहिँ अहिलेसम्म नेपाल जस्तो चाहिँ यो जहाँबाट यसको उत्पत्ति भएको त्यही राष्ट्रमा यसको चाहिँ वास्तवमा विश्वविद्यालयले सुरुवातै गरेन। विश्वविद्यालय बन्नु पर्थ्यो नेपालमा। हजुर। भए सकेन। कहीँ एउटा नेपाल सरकारले कहीँ न कहीँ योगको बारेमा प्रारम्भ गर्यो, त्यो पनि भएन। नभएपछि एउटा हामीलाई चिन्ता लागिरहेको थियो कसरी यो योग सुरु गर्ने होला। योग त जीवन पद्धति बनिसक्यो, लाइफस्टाइल बनिसक्यो। अब पनि हामीले योगलाई चाहिँ नि प्रारम्भ नगर्ने भने गर्ने कसले भनेर त्यसपछि हामी विश्वविद्यालयमा लाग्यौँ। म स्पेसल्ली त्यहाँ विभागीय प्रमुख थिएँ विश्वविद्यालयमा। मैले त्यसका सारा प्रक्रिया अगाडि बढाएँ। र पनि कहिलेकाहीँ के हुन्थ्यो भन्दाखेरि काम गर्दाखेरि योग गरेर के हुन्छ, किन चाहियो योग भन्ने पनि आयो कुरा। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले पनि भन्नुभयो किन चाहियो बेकार योग सबैले घरमा गरिरहेको छ नि, एक्सर्साइज गरिरहेको छ नि, योग गरिरहेको भइहाल्यो नि भन्नुभयो। मैले भनेको त्यो भइहाल्यो भन्नुहुन्छ र त्यतिले पुग्छ र विश्वविद्यालय यो त्यसैले त्यसरी हुँदैन। हामी चाहिँ एउटा सिस्टमेटिक रूपमा एकाडेमिक कोर्सले जानुपर्छ। संसारलाई नेपालले पनि योग जानेको छ है भने देखाउनु परेन र त्यसैले चाहिँ नि सुरुवात गरौँ भनेर ज्यादै मेहनत गरियो। मैले एउटा तपाईँलाई एउटा सानो त्यो उदाहरण भनौँ। एकजना नेपाल सरकारको शिक्षा मन्त्रालय सहसचिव हुनुहुँदो रहेछ, उहाँ रिटायर हुनुभयो। उहाँले के भन्नुभयो भने म कहाँ आएर गौतम सर तपाईँले चाहिँ त्रिभुवन विश्वविद्यालयमा योग कार्यक्रम सञ्चालन गर्नुभयो। मैले 28 वर्ष त्यहाँ मैले सेवा गरेँ शिक्षा मन्त्रालयमा। अहिले म सहसचिव छु, रिटायर भएँ। मैले योग सुरु गर्न भने पाठ्यक्रम बनाएँ, सबै बनाएँ, मैले सकिनँ। तपाईँले कसरी गर्नुभयो, यो कसरी लागू गर्नु भन्नुभयो मलाई भन्नुभयो। मैले भने मेहनत तपाईँले जसरी गर्नु त्यसरी मैले पनि गरेको प्रयास मैले ज्यादै गरेँ। तपाईँ कहाँ के प्रक्रिया पुग्न थाहा भएन, मैले प्रक्रिया पुऱ्याएँ। एउटा सबै ईश्वरको सबै कृपा भयो भन्न सबैको सहयोग मिल्यो, हामीले योग सुरु गऱ्यौँ। अहिले नेपालमा एकाडेमिक रूपमा तपाईँको चाहिँ नि त्रिभुवन विश्वविद्यालयले यो पिजिडी भनेको पोस्ट ग्रेजुएट डिप्लोमा इन योगा भनेर हामीले सुरु गरेका छौँ। त्यसमा 60जना विद्यार्थी हामी कहाँ अध्ययनरत हुनुहुन्छ। अब केही समय परीक्षा होला। ती सबैलाई हामीले के भनेको छ भने नेपालको सन्दर्भमा तिनीहरू सबै योग गुरु हुन्। ओके। अनि ती जहाँ जान्छन् ती 60जना त्यहीँ उनीहरूले योग सिकाउँछन् भने त नेपालको प्रति त भयो त संसारमा जहाँ गए नि भने हामीले पिजिडीमा त त्यतिको योग्य विद्यार्थी हाम्रो भन्छन् भने हामीले मास्टर सुरु गरिरहेका छौँ। अब हामी यो लकडाउन अघि भन्नुभयो नि कोभिडको बेला तपाईँले मैले कोभिडको बेला त अरू कोभिडमा घर बसिकन बाहिर निस्किनु पाएन। मैले यसो चाहिने केही पासको व्यवस्था केही गरेर यताउति अब चाहिँ सम्पर्क गरेर दौडधुप गरेर पनि कमसेकम मास्टर सुरु गर्नुपर्छ भनेर मास्टरको पनि कार्यक्रम स्थापना गऱ्यौँ विश्वविद्यालयमा। अब आउने दिनहरूमा त्रिभुवन विश्वविद्यालयमा योग विज्ञान भनेर मास्टरको कार्यक्रम सञ्चालन हुन्छ। हजुर। त्यसैले चाहिँ यसको ज्यादै महत्त्व छ र यो राष्ट्रले चाहिँ बुझ्नु पर्यो। हजुर। यो मैले योगमा जोडेँ अर्को कुरा तपाईँलाई, किन यो भन्नुपर्छ। सामान्य अवस्थामा योगको आसन मात्रै गर्दाखेरि त संसारमा एक प्रकारको तहल्का मच्चिन्छ हो। पक्कै पनि आसन मात्रै एकदम अष्टाङ्ग योग भनिन्छ। एउटो आसन मात्रै गर्दाखेरि यत्रो सारा चाहिँ तहल्का दुनियाँ चाहिँ हुवा गरेर मान्छे खुसी प्रसन्न भएका छन् भने योगका त्यो अष्टाङ्ग योग गर्दाखेरि जीवन मोक्षको कुरा, जीवनको चाहिँ आनन्दको कुराको यसको सीमा नै छैन। एकदम पक्कै पनि। हामी प्रश्न उत्तर मध्यमाबाट जान चाहिँ हामीलाई कहिलेबाट समय लाग्ला, कहिलेबाट जान पाउँछौँ हामी? अब त्रिभुवन विश्वविद्यालय हामीले योग सुरु गऱ्यौँ, पिजिडी सुरु भयो। त्यहाँ ब्याचलर पास गरेकाले पिजिडी गर्न पाउँछन्। त्यसपछि मास्टरको कुरा आउँछ।
अब उत्तर मध्यमा भनेको नेपाल सरकारले गर्ने कुरा हो। पाठ्यक्रम तयार भइसकेको छ। अब मलाई लाग्छ आउने सेसनदेखि नेपाल सरकारले सुरु गर्छ जस्तो मलाई लाग्छ। ओके, होइन अहिले पछिल्लो समयमा त स्कुलमा पनि 9-10मा पनि थोरै योगाको कुनै सूर्य नमस्कार कुनै अंशहरू राखेर चाहिँ योगलाई सुरुवात गरिएको छ। हामीले चाहिँ के भन्न खोज्यो भने योग पढ्ने मान्छेहरू चाहिँ विदेश जान नपरोस्। आज अहिलेसम्म पनि इन्डियामा गएर पढ्नुपर्ने अवस्था छ। योगको पाठ्यक्रम इन्डियामा गएर पढेर अथवा विदेशमा गएर पढेर म योग पढेर आएको भनेर उताको सर्टिफिकेट यता इक्विभ्यालेन्ट गरेर पढाउनु पर्ने अवस्था छ भनेपछि यो अवस्था अब चाँडै अन्त्य हुन्छ। एकदम अब छिटै अन्त्य हुन्छ। यहाँले भनिहाल्नु योगको समाजमा कस्तो प्रभाव छ भन्दा मेरो एकजना विद्यार्थी सबै विद्यार्थी हुन्। एकजना सानो देख्दाखेरि पुच्ची विद्यार्थी हुन्छ, गुरु मैले महिना 1 लाख रुपियाँ कमाउँछु भन्छ कि के गरेर भयो भने योग मेरो सहयोग यति धेरै मेरो स्कुल भइसक्यो, म जहिले पनि त आइज भन्छन्, म भ्याउँदिनँ। 1 लाख रुपियाँ नेट मैले योगबाट कमाइराखेको छु भन्छ एउटा विद्यार्थी भन्छ। त्यो प्रतिनिधिमूलक कुरा हो। त्यसैले योगको ज्यादै महत्त्व छ। प्रत्येक स्कुलमा अहिले तपाईँ तल्लो कक्षादेखि योग सुरु भएको छ। विद्यार्थी ज्यादै प्रभावित भएका छन् र मलाई लाग्छ अभिभावकहरू त्यो आफ्नो विद्यार्थीले गरेको देखेपछि यति खुसी भएको छन् अहिले। अभिभावकहरूले ती गुरुहरूलाई नमन गर्छन्। हजुरले योग सिकाएर, हजुरले त्यो आचार व्यवहार संस्कार सिकाएर हामी त ज्यादै प्रफुल्लित भएका छौँ। किनभने हाम्रो विद्यार्थीले आफ्नो बाबुआमालाई नमस्कार गर्दैन नि, हेर्नुहोस् है, प्रणाम ढोका त कुरै छोडिदिनुहोस् भने आज हाम्रो विद्यार्थी हाम्रो बच्चाहरूले पितामातालाई ढोक्छन् बिहान उठेर। यस्तो संस्कारदेखि सिकाइनु गुरु भनेर आजकल अभिभावकहरू भनेको मैले सुने। एकदम पक्कै पनि एकदम राम्रो कुरा हो। गुरु अब ठ्याक्कै तपाईँसँग सम्बन्धित एउटा पर्सनल कुरामा जान चाहन्छु। बागलुङमा जन्मेको मान्छे, गाउँमा जन्मेको मान्छे, तपाईँको एउटा सङ्घर्षको एउटा चाहिँ बाटो रह्यो होइन। काठमाडौँ आएर पढाइको लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो होला। 30औं वर्ष प्राध्यापन गरेर आज डाक्टर, त्यसपछि प्राध्यापक राणा गौतमको आउँदाखेरि जीवन रूपान्तरण यसरी हुँदाखेरि र एउटा कुनै कुराको स्थापनाको कोसे ढुङ्गा पनि तपाईँबाट सुरुवात भएको छ। त्यो त्रिभुवन विश्वविद्यालयमा पिएचडीको जुन कोर्सको पनि तपाईँ त्यो श्रेय पनि तपाईँलाई जान्छ। यहाँसम्म आउँदाखेरि जीवन रूपान्तरणलाई सम्झिनु पर्दाखेरि यो चिज भयो भने मान्छेको जीवन रूपान्तरण हुन्छ भन्नको लागि के सम्झिनुहुन्छ? तस्मा शास्त्रम प्रमाणम त यहाँले सुरुमै भन्नुभयो त्यही हो। विधि विधान बनिसकेपछि हामीले बनाउनु पर्दैन। त्यसलाई थोरै मात्रै पनि हामीले टच गऱ्यौँ, स्पर्श गऱ्यौँ भने त्यसैले हामीले त्यो बाटो क्लियर गरिदिन्छ कि हामी एउटा जुनसुकै व्यक्ति मैले म गरेँ भन्दिनँ। किनभने म जस्ता हजारौँ मभन्दा त्यागी योग्य विद्वानहरू संसारमा नेपालमा हुनुहुन्छ। त्यसैले सामान्य ती भएका कुरालाई आत्मसात गऱ्यौँ भने हाम्रो जीवन अगाडि बढ्न कसैले पनि कहिले पनि रोक्दैन। सामान्य एउटा उदाहरण दिउँ, मेरो व्यक्तिगत भन्यो भने म माछा मासु खाँदिनँ, म कुनै प्रकार मद्यपान गर्दिनँ, म कुनै प्रकार स्मोकिङ म गर्दिनँ। मैले मेरो जीवन ज्यादै सादा जीवन छ। म कहिले काहीँ त के भन्छु हाँसो गरेर मलाई त्रिभुवन विश्वविद्यालय दिएको पैसा पनि मलाई बढी हुन्छ भन्छु कि म खर्च गरेर के झाँड रक्सीमा रहेछ, रन्नीबाजीमा रहेछ अथवा जुगा इत्यादिमा रहेछ, ती कुनै पनि नगर्दाखेरि त पैसा बढ्दो रहेछ। हेर्नुहोस्, त्यसैले जीवन ज्यादै सादा जीवन उच्च विचार लिएर हिँड्यो भने नेपालले कुनैले पनि दुःख पाउँदैन। त्यो नेपाली संसार गुरु बन्न सक्छ। यो आवश्यकता। त्यसैले विधि विधान बनेका छन्। ती विधि विधानलाई आत्मसात गरेर स्वीकार गरेर नेगेटिभ पक्ष जाने हो नि। पोजिटिभ थिङ्किङमा पोजिटिभ पक्ष सकारात्मक बाटो हिँड्यो भने त उसलाई अप्ठ्यारो हुँदैन। जतिखेर पनि उसको बाटो ज्यादै क्लियर बन्छन्। उसलाई जतिखेर पनि बाटो यो गरौँ भन्ने हुन्छ कि जब तपाईँ सकारात्मक बाटो लिएर हिँड्नुभयो भने यो त गरौँ नछोडाइ भन्ने हुन्छ, समय पाइँदैन। तर नकारात्मक बाटो हिँड्यो भने त्यसले पनि तपाईँको डिप्रेसन, उसले पनि खराब गर्ने, जहाँ पनि अवरोधहरू आउँछन्। त्यसैले हामी कहाँ भएको त्यही हो, सकारात्मक पक्षमा जो मान्छे हिँड्छ उसको कहिले पनि बाटो अवरुद्ध हुँदैन। त्यसैले सकारात्मक 1 2 3 यो चिज भयो भने मान्छेको जीवन रूपान्तरण क्या। जस्तो हिजो कोइला थियो आज हिरा बन्ने, हिजो तपाईँको एउटा इतिहास थियो, एउटा काँचो मान्छे एउटा परिपक्व चाहिँ एउटा चाहिँ भनौँ समाज रूपान्तरण गर्नको लागि जुन बन्ने काम छ त्यो चिजमा चाहिँ 1 2 3 यो 3टा कुरा चाहिन्छ भन्ने केही छ गुरु। किनभने टेलिभिजनहरू बस्नुभएको दर्शक पनि युवा वर्ग हो, जीवन रूपान्तरण उहाँहरूलाई अझै बढी आवश्यक छ। अ काइन्ड अफ मोटिभेसन पनि हो। आजकल चलेको शब्द भन्नु पर्दाखेरि त्यसको लागि चाहिँ चाहिने चिजहरू के हो हजुरको अनुभव? पहिलो कुरो 1 नम्बरमा तपाईँ प्रातःकालमा कतिखेर उठ्नुहुन्छ, जीवन सुधार गर्ने त्यही बाटो हो। हाम्रो के अरे प्रातःकाल सूर्यले दिउँसोको सन्ध्याको चाहिँ साह्रो इन्डिकेट गर्छ भने मर्निङ सो पहिले तपाईँ प्रातःकाल बिहान उठेर तपाईँको नित्य आफ्नो कर्म गर्नुहोस्। चाहे आफ्नो गुरुदेवको गायत्री मन्त्र अथवा चाहिँ कुनै स्तोत्र पाठ अथवा कुनै ईश्वरको साधन धेरै समय होइन, 5-10 मिनट गर्नुहोस्। त्यसले तपाईँलाई दिनभरिले गाइड गर्छ। 1 नम्बर। 2 नम्बर तपाईँको बाटो भनेको अनुशासन प्रिय हुनु पर्यो। राज्यले विधि विधान बनाएको छ, हाम्रो पुर्खाहरूले के अरे हाम्रा ऋषिहरूले चाहिँ विधि विधान पद्धति भन्नुभएको छ, तिनलाई अनुकरण गरेर फलो गर्नुहोस्। त्यो फलो गर्दाखेरि तपाईँलाई कसैले पनि खराब भन्दैन। दोस्रो नम्बर। तेस्रो नम्बर के भने आफ्नो कर्ममा डेडिकेसन, समर्पित भाव। जुन काम हामी गर्छौँ त्यो काममा समर्पित भयो भने
कुनै समस्या नै आउँदैन जीवनभरिमा। समस्या त यसो हो नि, जीवन हो नि, जीवनमा के आउँदैन भन्नु, समस्यालाई मान्छे अगाडि नै बढ्न सक्दैन। समस्या आउनु राम्रो कुरा हो, तर ती समस्यालाई हामीले सही तरिकाले समाधान गर्नको लागि अनुशासन प्रिय भएर कुनै पनि कर्मप्रति समर्पित भएर लाग्ने व्यक्ति जीवनमा कहिले पनि असफल हुँदैन। अब राम्रो नभनौँ, राम्रो कस्तालाई भन्ने, तर त्यो मान्छे सफल हुन्छ। कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिएको छ। डाक्टर साहब, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै, कुरा त हामीलाई धेरै गर्न मन थियो, धेरै विषयमा हजुरसँग हामी धेरै अगाडि जान सक्छौँ, तर समय चाहिँ नेटो काटिसकेको हुनाले जाँदा जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ? हामी बिदा हुने बेला भयो। होइन, धन्यवाद। केही छैन मेरो भनाइ, यहाँले कमसेकम आएर मेरो कुरा राख्ने कुरा पनि दिनुभयो। हामीले जीवनमा यो एउटा के कसो गर्छौँ, विश्वविद्यालयका साथ यो पनि चर्चा भयो होइन। मैले के भने, अब राज्यले अलिकति हरेक कुरा एउटा चाहिँ सक्रियता देखाउनु पऱ्यो कि राज्य प्यासिभ भएर बस्ने होइन, किम कर्तव्य विमूढ राज्य बन्ने होइन कि सारा कुराको निर्देशन गरी राज्यले हेर्नुहोस्। राज्यमा निर्देशन गर्ने व्यक्तिहरू कम अब समर्पित भाव नभएका, ज्यादै चाहिँ उशृङ्खल स्वभावका, ज्यादै गतिहीन, ज्यादै चरित्रहीन, ज्यादै भ्रष्ट भयो भने त्यसको प्रभाव प्रत्यक्ष नागरिकमा पर्दो रहेछ। नागरिकमा परेको प्रभाव भनेको सिङ्गो राष्ट्रमा हो। सिङ्गो राष्ट्रमा त्यो होइन, सिङ्गो राष्ट्रमा परेको प्रभाव तिनै नागरिक विदेशमा जान्छन्, अपमानित भएर आउँछन्। हेर्नुहोस्, त्यसैले राज्यका शासकहरू ज्यादै चाहिँ अनुशासित बन्नु पर्यो। यदि अनुशासन भएन भने त्यो शासकले गरेको प्रभाव नागरिक सुम्पेर नागरिक नेपालमा मात्रै होइन संसारमा जुनसुकै ठाउँमा गए त्यो बेइज्जती भएको छ। त्यसैले त्यस्तो खालको निकृष्ट चरित्र शासकहरूले नदेखाउनुहोस्, यही मेरो चाहिँ अनुरोध हो। ठिक छ, कार्यक्रम रूपान्तरणमा आइदिनु भयो, यहाँको अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते। धन्यवाद विद्युतजी, तपाईँले पनि मलाई बोलाएर यो मेरा कुरा राखिदिनुभयो, साथै मेगा टेलिभिजन सबैलाई म धन्यवाद दिन्छु। धन्यवाद। नमस्ते दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर नारायण गौतम, प्राध्यापक डाक्टर नारायण गौतम। उहाँ त्रिभुवन विश्वविद्यालयको संस्कृत केन्द्रीय विभागको विभागीय प्रमुख हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? हजुरहरूले फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ। कार्यक्रम रूपान्तरणको निर्धारित समय सिद्धिसकेको छ। कार्यक्रम रूपान्तरणबाट म कार्यक्रम प्रस्तुता विद्युत फुयाल र आजका हाम्रा अतिथि डाक्टर नारायण गौतम, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।